अब यो चाहिँ बाटो यतिकै हिँड्दै गएको this seems like this one, have so nice. Hauling. कति राम्रो के, so beautiful tree. त्यहाँ तपाईहरुले देख्नुभयो भगटे फलेको, yeah, something. There is a fruit. It's a kind of, citrus. I don't know in the English actually, but it's a vitamin C flavor fruit, the big one. We call in Nepali bogate. Yeah, like pickle, And also it's very important whenever our festival. Yeah, I think in Chinese, in Chinese New Year also they used to put this one and have for the bison, I think. Yeah, similar, exactly. For the bison हुन्छ नि पूजाको लागि राख्छ नि चाइनिजहरुले पनि, अनि यो नेपालीहरुले चाहिँ स्पेशली हिन्दूमा चाहिँ यो चढाउँछ के भगटेहरु, एउटा लाइक गुड लक चार्मको रूपमा, अनि वान अफ द फ्रुट्स पनि चढाउँछ, त्यो पनि अरु पनि फ्रुट्स हुन्छ, बट द्याट्स अल्सो वान अफ द इम्पोर्टेन्ट. सो as I see in the Chinese New Year, they also, त्यो धुप राख्छ हैन, धुपलाई गाडेर अनि त्यो भगटे माथि धुपलाई गाडेर ढोका ढोकामा राखिरा हुन्छ के, पूजा चढाइराको हुन्छ उनीहरुले. This way also can go, this way also, but I think my way is this one straight. Actually this area is kind of, like Nepal's vibes, like I feel like, it's very nice area. घरहरु पनि separate like आफ्नै त्यो छ, so it's kind of so beautiful house, this one. चाहिँ चिटिक्क परेको घर के. मलाई किन यो एरिया चाहिँ एकदम राम्रो लाग्छ हैन. I really like this kind of peaceful area, so that's why we shift here. Otherwise definitely, yeah, it's quite far away from the work, but we already like used to it. It's okay. Everything is not easy to get it, and the life is not easy to grab and easy to get it. मजा नै के आउँछ र लाइफमा हैन, अब लाइक च्यालेन्जिङ छैन भने हैन जिउनको नै के अर्थ हुन्छ जस्तो लाग्छ मलाई चाहिँ, किनभने हार्डशिप आएर नै मान्छे लर्न गर्छ अनि सिक्छ अनि बडी स्ट्रङ बनाउँछ के मान्छेलाई. Honestly speaking, in that case I'm blessed. त्यस्तो hardship त्यस्तो त्यो त गर्नु परेन हैन. Even when I were in kids, हाम्रो आमा बाबाले चाहिँ जहिले पनि हामीलाई राम्रोसँग पढाउने, राम्रोसँग लगाउनेदेखि लिएर सबै कुरामा उहाँहरूले they try their best, like so एकदम राम्रोसँग बितायो हैन.
कहिले कहिले अप्स एन्ड डाउन भनेको मान्छेको लाइफमा हुन्छ होइन, त्यो भनेको त छुट्टै कुरा, नर्मल सबैको लाइफमा हुन्छ। तर पनि लाइक आत्तिँदैन क्या मान्छेहरू, लाइक पहिलादेखि नै स्ट्रगल गरेको थियो मान्छेहरू। के भन्छ नि, टुप्पोबाट फलाएको र फेदबाट पलाएको भन्छ नि होइन। फेदबाट पलाएको मान्छेहरूलाई चाहिँ भ्यालु बुझ्छ क्या। टुप्पोबाट पलाएको माथिबाट तल कहिले पनि झरेको हुँदैन, अनि थाहै हुँदैन अनि कस्तो हुन्छ दुःख भनेर क्या। जो मान्छेले तलदेखि नै एभ्रिथिङ भोगेर आएको हुन्छ उनीहरूले चाहिँ हरेक कुराहरू एक्सपेरिमेन्ट प्र्याक्टिकली गरेको हुनाले उनीहरूले चाहिँ हरेक कुराहरू चाहिँ के भन्छ अब आई क्यान डु इट भनेर त्यस्तो मोटिभ लिएर अगाडि हिँड्छ जस्तो लाग्छ मलाई चाहिँ। एन्ड धैर्य पनि हुन्छ, पेसेन्स पनि हुन्छ होइन। सबैको आफ्नो आफ्नो पोइन्ट अफ भ्यू हुन्छ। मेरो पोइन्ट अफ भ्यू चाहिँ त्यो हो, सबैको मेरो जस्तै पोइन्ट अफ भ्यू, मेरो जस्तै सोचाइ हुनुपर्छ भन्ने छैन। सबैको आफ्नो आफ्नो सोचाइ, आफ्नो आफ्नो होइन रोजाइ चोइस, आफ्नो त्यो हुन्छ के कुराहरू हुन्छ। सो इट्स फ्रिडम टु फिल फ्री, फ्रिडम टु choice and everything is freedom for everybody, even the animals, insects, nature. के भन्नु हो, यो कुनै कुराहरू हरेक कुरालाई नेचुरल कुरामा आई मिन नेचुरल नै जान दिन ठिक हुन्छ। त्यहाँ केही पनि एड गर्न जरुरी छैन। आई डोन्ट थिङ्क सो देयर वी निड टु एड द over things, just go in a simplicity. No need to be too much thinking, no need to be too much dramatic. Everything's just think simple, yeah. जस्तै यो हावा चल्यो होइन, अब यो हावा किन चल्यो त? डेफिनेटली इट्स बाई नेचर होइन, नेचुरल। यो हावा त जानी के अरे चल्छु भनेर त मान्छेहरू त हल्ला गरिन, यो नेचरले नै यो त्यो गरेको हो। यसको आफ्नो समय आयो अनि हावा लाग्यो। सो लाइक द्याट लाइफ इज। एकदम भोक पनि लागेको छ। एक्चुअली आइ एम सो हङ्ग्री, at the same time the weather is so hot, but now is not so hot actually. Now is no sun, even no rain. Before it was rain, before very hot. And yesterday actually quite good weather, yeah. Many things to do, काम पनि जानु पर्छ। ओके गाइज, म भिडियो यहाँ नै स्टप गर्छु होइन। अब धेरै भिडियो भयो। सी यू सुन, बाई।